The headliners. The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म प्रकाश पाठक उपस्थित भएको छु। समसामयिक विषयमा अतिथिसँग छलफल गरिने यो कार्यक्रम तपाईँ साताको 6 दिन यसै समयमा सुन्दै आउनु भएको छ। आजको कार्यक्रममा हामी भोलिबाट सुरु हुने नेपाली कांग्रेसको महासमिति बैठकप्रति केन्द्रित भएका छौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 55 41 905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। महासमिति बैठकमा पेश गर्ने विधान र राजनैतिक प्रतिवेदनमाथि सहमति जुटाउन कांग्रेस नेतृत्वलाई निकै हम्मे परेको छ। लगातार बस्दै आएको केन्द्रीय कार्य समिति बैठकमा पनि शीर्ष नेताहरू सहमति जुटाउन असमर्थ बनेपछि भोलिबाट सुरु हुने महासमिति बैठक अन्यलमा पर्दै गएको छ। विधानमा समावेश पदाधिकारीको संख्या तथा सभापतिको अधिकारका लगायतका विषयमा कांग्रेस शीर्ष नेतृत्व बीच असहमति देखिएको हो। महासमिति बैठकमा भोलि साँझ सबै प्रतिवेदन पेश गर्ने र आइतबारबाट छलफल थाल्ने गरी तयारी थाले पनि ती प्रतिवेदन कार्य समिति बैठकमै थन्किँदा पारितको प्रक्रिया अघि बढ्न सकेका छैनन्। त्यो बीचमा शीर्ष तहमा सहमति पनि आवश्यक रहेको छ। महासमिति बैठक तथा नेतृत्व बीचमा देखिएको असहमति तथा त्यसलाई समाधान गर्न भइरहेका पहल लगायतबारे आज हामी नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मासँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका हाम्रो अतिथि कांग्रेस प्रवक्ता शर्मा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शर्माज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद प्रकाशजी, नमस्कार नेपाल। महासमिति बैठक सुरु हुँदैछ भोलिबाट। विधान र राजनैतिक प्रस्तावमा सहमति जुटाउनै समस्या परिरहेको छ। किन यत्रो असहमति भएको शीर्ष तहमा? अब यसलाई एकदमै सहमति नै नभएको भन्ने वाक्यांशमा जानुभन्दा एउटा राजनैतिक दल जो आफू उमेरको एउटा पाको उमेरमा पुगिसकेर आफैभित्र एउटा तन्नेरीपना खोज्दैछ, आफैभित्र एउटा नवीन ऊर्जा विकसित गर्न लाग्दैछ, त्यो बेलामा बदलिएको राज्य संरचना बमोजिम नेपाली कांग्रेस पार्टीले आफूलाई व्यवस्थित गर्न जाँदै गर्दाखेरि यो या त्यो कोणबाट फरक दृष्टिकोणहरू आउने कुरालाई स्वाभाविक छलफलको विषय, स्वाभाविक बहसको रूपमा लिनुपर्छ। हामी राम्रोसँग आन्तरिक छलफल गरिरहेका छौँ। भोलिदेखि पेश हुने महासमितिको बैठकले नवीन ऊर्जा पार्टीमा विकसित गर्दै महासमितिलाई भव्यतापूर्वक सम्पन्न गर्छ। यो महासमिति बैठकको मुखैमा जुन किसिमले असहमति देखिएको भन्ने समाचारहरू पछिल्लो समय आएका छन्, हिजो त चर्काचर्की नै भयो भन्ने कुराहरू पनि आएका छन्। यो अवस्थाले अब शीर्ष नेतृत्व नै एक ठाउँमा नरहँदा कांग्रेसको आन्तरिक जीवनमा चाहिँ न्याय दिन सक्छ यो अवस्थाले? होइन, पार्टीमा नवीनताको खोजी गर्दै गर्दा विधानलाई नयाँ बनाउने भन्ने पुरानो विधानलाई अहिलेको सन्दर्भमा संशोधित र परिमार्जित गर्ने भन्दै गर्दा स्वाभाविक छ कि फरक दृष्टिकोण तर आउँछन् नै। यदि माननीय प्रकाशजी अहिले हामीले केन्द्रीय कार्य समितिको बैठकले यस बेला सबै चाहिँ प्रश्नहरू जे छलफलहरू छन् ती सबै टुङ्गाइसकेर बसेको भने तपाईँले गर्ने अहिले प्रश्न के हुन्थ्यो भन्दा देशभरिबाट महासमिति सदस्यहरू बोलाउनु भएको छ, तर महासमितिबाट पारित गर्ने सबै विषयमा तपाईँहरूले अन्तिम टुङ्गो गरिसकेपछि महासमितिको सदस्यहरूले चाहिँ घाममा बसेर बदम छोडाउँदै थप्डी मात्रै बजाउने हो भन्ने प्रश्न आउने अवस्था भन्थ्यो। त्यस कारणले केही विषय जो सहमतिपूर्वक टुङ्गिन्छ त्यो महासमितिमा जान्छ, त्यसलाई पनि महासमितिका साथीहरूले परिमार्जित गर्न सक्नुहुन्छ, परिवर्तित गर्न सक्नुहुन्छ। केही विषय जसमा चाहिँ विमतिहरू रहलान् ती विषयहरू त्यही रूपमा महासमितिमा जान्छ। महासमितिका साथीहरूको राय सल्लाह सुझाव लिइसकेपछि त्यसले एउटा अन्तिम टुङ्गो पाउँछ। त्यस कारण यो स्वाभाविक चाहिँ छ यो छलफल, यो बहस। अब जुन किसिमले असहमति प्रकट भइरहेको छ शीर्ष तहमा, यो मिलनबिन्दु पहिल्याउन चाहिँ कति समय लाग्ने हो शीर्ष नेतृत्वलाई? अब मङ्सिरको 9 गते विधानको मस्यौदा प्रस्तुत भइसके पछाडि केन्द्रीय सरकारलाई 4 दिनको समय अध्ययनलाई उपलब्ध गराएर त्यस पछाडि हामी निरन्तर बैठकमा छौँ। बीचको एउटा शनिबार बाहेक अरू शनिबार पनि बैठक बसेर हामी निरन्तर रूपमा छलफल गरिरहेका छौँ प्रकाशजी। र एक ढङ्गले भन्ने हो भने हामी यो मङ्सिरको पहिलो हप्ता लगत्तैदेखि नै महासमितिमा प्रवेश गरिसकेका छौँ। विधिवत रूपमा 29 गते भोलि उद्घाटन हुन्छ, त्यसपछि देशभरिका साथीहरूको बीचमा छलफल हुन्छ र देशभरिका साथीहरूको राय सल्लाह सुझाव बमोजिम महासमितिबाट विधान, राजनीतिक दस्तावेज, पार्टीको समग्र आर्थिक दृष्टिकोण, पार्टीको सांगठनिक प्रतिवेदन, पार्टीको आन्तरिक आर्थिक प्रतिवेदन
समग्र विषयहरू त्यसपछि पारित भएर जान्छ र सम्भवतः आज अपराह्न बस्ने बैठकमा थप त्यसले चाहिँ फरक फरक विषयहरूलाई थप साँगुरो बनाएर एउटा ठाउँमा आइपुग्ने हदसम्म आज साँझ पुग्छ। जो पुग्दैनन् भोलि विधिवत प्रस्तुत भइसकेपछि त्यसले अन्तिम टुङ्गो महासमितिबाट प्राप्त गर्छ। अब यो आसन्न महाधिवेशनलाई हेरेर आफू अनुकूलको चाहिँ प्रस्ताव अगाडि सारेका कारण चाहिँ यो छलफल अलिकति लम्बिएको अथवा सहमति जुट्न नसकेको भन्ने एक थरीको आरोप पनि रहेको छ। यसमा चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? अब स्वाभाविक छ कि नेपाली कङ्ग्रेस पार्टीले महासमितिको बैठकमा जाँदै गर्दा यसले भोलिको राजनीतिक नेतृत्वको सन्दर्भमा केही न केही चाहिँ सङ्केत गरोस् कि प्रभाव दियोस् भन्ने खालको आकाङ्क्षा यो या त्यो नेतृत्व कसैले राख्नुभयो भने त्यसलाई म बिल्कुलै अनौठो मान्दिनँ। तर यो बेलामा नेपाली काङ्ग्रेस पार्टीले आगामी महाधिवेशन होइन, आगामी पुस्ता नै हेर्ने हो, आगामी दशक नै हेर्ने हो। महाधिवेशन भनेको त नेपाली काङ्ग्रेसको जीवनको स्वाभाविक एउटा प्रक्रिया हो, जसले नेतृत्व बनाउँछ, जसले आफ्नो नीतिहरूलाई परिमार्जित गर्छ। त्यो त हाम्रो आन्तरिक जीवनको स्वाभाविक प्रक्रिया हो। तर मलाई लाग्छ कि हाम्रो राजनीतिक नेतृत्वले समग्रतामा आगामी दशकलाई, आगामी देशलाई, आगामी पुस्तालाई हेर्ने ढङ्गले चाहिँ विधान बनाउने कुरामा केन्द्रित हुनुपर्छ। त्यसकारणले विधान बनाउँदै गर्दा अहिले जति रूपमा दृष्टिकोणहरू आएका छन् बिल्कुल स्वाभाविक दृष्टिकोणहरू छन्। एउटा दललाई जीवन्त बनाउनलाई जीवन्त ढङ्गले विचारहरू आउने, फरक फरक विचारहरू आउने, धेरैभन्दा धेरै विचारहरू आउने कुराले नै त्यसलाई गाँसेर ऊर्जा भर्न सकिन्छ। त्यसकारण महाधिवेशनतर्फ लक्षित हुने गरी भन्ने मनोविज्ञान कसैले राख्नु भएको छ भने त्योभन्दा राम्रो चाहिँ आगामी महाधिवेशन होइन, आगामी पुस्ता, आगामी दशक, आगामी देश भन्ने कुरोलाई चाहिँ केन्द्रीय रूपमा राखेर हामी जानुपर्छ। प्रवक्ताज्यू, जस्तो यहाँनिर एउटा के महत्त्वपूर्ण विषय आउँछ भने नेपाली कङ्ग्रेसभित्र पछिल्लो समय नेतृत्व परिवर्तनको बहसले पनि तीव्रता पाएको छ। अब नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने पक्षले स्वीकार गर्ने अवस्था त रहेन नि। तत्कालीन अवस्थामा पार्टी सभापतिले अघि सारेका प्रस्तावहरू अथवा उहाँ आफू अनुकूलका प्रस्तावहरू लिएर अगाडि बढिरहनु भएको भनिरहेको अवस्था पनि समय समयमा हामीले सुन्दै आएका छौँ। यो बिचमा चाहिँ मिलन बिन्दुको आवश्यकता चाहिँ शीर्ष नेतृत्वले किन देखिरहेको छैन? मैले पहिला प्रकार यसमा दुईटा कुरो प्रस्ताउन चाहन्छु। पहिलो कुरो, नेपाली काङ्ग्रेस पार्टीको महासमितिको बैठकले नेतृत्वलाई राख्ने निर्णय पनि गर्न पाउँदैन, नेतृत्वलाई विदाई गर्ने भन्ने प्रस्ताव या निर्णय पनि गर्न पाउँदैन। विधान बमोजिम यो एउटा नीति अधिवेशन हो, नेतृत्व अधिवेशन पार्टीको महाधिवेशन हो। विशेष महाधिवेशन हुँदै भएको अवस्था हुन्थ्यो त त्यो अलग प्रश्न आउँथ्यो, महाधिवेशन भइरहेको विषय हुन्थ्यो त त्यो अलग प्रश्न आउँथ्यो। यो चाहिँ भनेको नेपाली काङ्ग्रेस पार्टी कस्तो बनाउने, सभापति कसलाई बनाउने भन्ने प्रश्न अहिलेको प्रश्न बिल्कुलै होइन। महासमितिले सङ्गठन कस्तो बनाउने, नेपाली कङ्ग्रेसलाई कसरी नवीन बनाउने, नेपाली कङ्ग्रेस पार्टीलाई आफ्नो राजनीतिक तर प्रवक्ताज्यू, जस्तो महाधिवेशनको तयारीका लागि कङ्ग्रेसको नेतृत्वमा चाहिँ अहिलेबाट तयारी सुरु भएको आङ्कलन त सबैले गरेको अवस्था छ। त्यसैको चाहिँ अलिकति छाया परेर यो पार्टीको महासमिति बैठकमा प्रस्तुत हुने राजनैतिक र विधान मस्यौदामा चाहिँ छलफल लम्बिएको अथवा सहमति जुट्न नसकेको भन्ने आरोप पनि तपाईँहरूलाई लाग्दै आएको छ? होइन, बिल्कुलै होइन। तपाईँको केन्द्रीय कार्य समितिमा 90-95 जना साथीहरूको उपस्थिति रहँदा सबैले बोल्दै गर्दाखेरि 5 दिन 7 दिनसम्म लाग्ने कुरो स्वाभाविक छ नि। धेरै धेरै विषयहरूमा यदि हामीले केवल 2 दिनमा छलफल सकेको भए काङ्ग्रेसले आफ्नो महासमितिमा प्रस्तुत गर्ने राजनीतिक आर्थिक दृष्टिकोणहरूमाथि, विधानमाथि गहिरो र गम्भीर छलफलै गरेको देखिएन। केवल 2 दिनमा 3 दिनमा सकियो भन्ने पनि आउन सक्यो। अब 7 दिन 10 दिन हुँदै गर्दाखेरि त्यो ठुलो सङ्ख्या छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति आफैमा एउटा पार्लियामेन्ट जस्तो हुने भयो, कङ्ग्रेसको एउटा सेन्ट्रल पार्लियामेन्ट हो। त्यो पार्लियामेन्टमा छलफल हुँदै गर्दाखेरि समय लाग्ने स्वाभाविक छ। र मैले अर्को पनि के प्रस्ताउन चाहन्छु भने पार्टीको सभापतिले आफू अनुकूलको प्रस्ताव चाहिँ बढाउन खोजेको भन्ने कुरालाई पनि मैले के क्लियर गर्न चाहन्छु भने 5 वटा प्रस्तावहरू जुन छन् ती 5 फरक नेतृत्वले प्रस्तुत गर्नुभएको छ। पार्टीको सभापतिले या पार्टीको वरिष्ठ नेताले यो सबै प्रस्तावहरूलाई साथीहरूको रायहरूलाई सुनिदिनु भएको छ। तर सभापतिले कुनै प्रस्ताव आफैले बढाउने भन्ने हाम्रो नभएर पार्टीको एक उपसभापतिले राजनीतिक प्रस्ताव, एक महामन्त्रीले साङ्गठनिक प्रतिवेदन, एक महामन्त्रीले विधान, सहमहामन्त्रीले आर्थिक दस्तावेज, कोषाध्यक्षले आर्थिक प्रतिवेदन, यसरी विषयहरू छन्। त्यसैले यो सहमतिमा चाहिँ छलफलहरूबाट हामी क्रमशः लिएर जान्छौँ। अब जुन प्रस्ताव आएको छ पछिल्लो समयमा पदाधिकारीको सङ्ख्याका विषयमा सभापति देउवाले चाहिँ उपसभापति, महामन्त्री र सहमहामन्त्री 2-2 जना बनाउने प्रस्ताव राख्नु भएको छ। तर महामन्त्री र कोषाध्यक्षको निर्वाचन मार्फत चाहिँ उनीहरू चयन हुनुपर्ने भनेर जुन प्रस्ताव गर्नुभएको छ, त्यस्तै वरिष्ठ
वरिष्ठ नेता पौडेलले उपसभापति, महामन्त्री र सहमहामन्त्री तीन जना राख्ने प्रस्ताव गर्नुभएको छ। कोषाध्यक्ष बाहेक सबैको निर्वाचन गर्ने उहाँको प्रस्ताव छ। महामन्त्रीको फरक प्रस्ताव पनि बैठकमा आएको छ। यो 3वटा प्रस्तावमा मिलन बिन्दु चाहिँ कहाँनिर खोजिरहनु भएको छ तपाईँहरू? अब प्रस्ताव यदि एउटै खाले आएको हुन्थ्यो त त्यो जीवन्त हुँदैन थियो। एउटा प्रस्ताव आयो अनि सबैले त्यसलाई होमा हो गर्नुभयो, न लोकतान्त्रिक हुन्थ्यो, न त्यसले जीवन्तता न ऊर्जा दिन्थ्यो। त्यस कारण 3वटा 4वटा चाहिँ पदाधिकारीको सन्दर्भमा दृष्टिकोणहरू आउने कुराले हामीलाई यो या त्यो मध्ये कुन उपयुक्त हुन्छ भन्ने कुराको छनौट गर्नलाई अथवा आफ्नो दृष्टिकोण राख्नलाई, त्यसलाई परिमार्जन गर्नलाई सहज हुने हो। अब यहाँ मैले यति मात्रै के प्रश्न चाहन्छु प्रकाशजी भने नेपाली काङ्ग्रेस पार्टीको हरेक महाधिवेशनमा पुग्दै गर्दा, अघिल्लो महाधिवेशनभन्दा पछिल्लो महाधिवेशनमा आइपुग्दै गर्दा नेतृत्व चयनको दायरालाई हामीले फराकिलो बनाएका छौँ। नेतृत्व चयनको दायरालाई पहिलाभन्दा अलिक बढी लोकतान्त्रिक, पहिलाभन्दा अलिक बढी ऊर्जापूर्ण बनाएका छौँ। त्यसकारण यो महासमिति बैठकले पनि विगतलाई तुलनात्मक रूपले आजको मितिमा आउँदै गर्दा आजको सन्दर्भमा परिमार्जन गरेरै जान्छ। अब यो शीर्ष नेताहरू बीच केन्द्रीय कार्य समितिमा दिने आरक्षणको विषयमा चाहिँ किन मतभेद देखिएको पछिल्लो समय? केन्द्रीय कार्य समितिमा दिइने आरक्षणको सन्दर्भमा मतभेद भन्दा पनि यदि तपाईँ केन्द्रीय कार्य समितिमा अथवा पार्टीको कुनै पनि तहमा प्रतिनिधित्व गराउँदै गर्दाखेरि माननीय विधान संशोधन मस्यौदा समितिको साथीहरू बस्नुभयो र राय दिनुभयो र त्यो राय नै सर्वस्वीकृत ढङ्गले हुने गयो भने त बहसको अर्थै रहेन। नेपाली काङ्ग्रेस पार्टीभित्र छन् स्वाभाविक रूपमा दलित समुदाय, कदमजुम भनेर कर्णाली, दलित, मधेसी, जनजाति, महिला भनेर जुन अलग अलग क्लस्टरहरू छन्, पहिलाको भन्दा मात्रात्मक रूपमै सङ्ख्या बढेको छ। जस्तो कि तपाईँको महासमितिमा आउँदै गर्दा नै करिब 275 जना चाहिँ महिला दिदीबहिनीहरू आउँदै हुनुहुन्छ, छनौट हुनुहुन्छ। पहिले हरेक निर्वाचन क्षेत्रबाट 240 त पहिले तपाईँको अघिल्लो व्यवस्था बमोजिम छनौट भएका महिलाहरू हुनुहुन्छ। त्यसै दलित समुदायको तपाईँको पार्टीको महाधिवेशनमा मात्रै तपाईँको चाहिँ लगभग 275 जतिको सङ्ख्या चाहिँ दलित समुदायको उपस्थिति हो। त्यस्तै मुस्लिमको, जनजातिको सबै कोटाहरू त्यो व्यवस्थापन, त्यसलाई अहिलेको बदलेको सन्दर्भमा पदाधिकारीमा पनि लिएर जाने कि भन्ने प्रस्ताव पनि आएको छ। अब यो आरक्षणको विषयमा कुराकानी गर्दा यो आरक्षित सिटमा जनसङ्ख्याको आधारमा कोटा निर्धारण गर्ने भन्ने मोटामोटी सहमति बनिसकेको अवस्था हो। आरक्षणको सन्दर्भमा पनि त्यो टुङ्गो पुगिसकेको छैन। समावेशिताको प्रतिशतलाई 60 चाहिँ खुला गरेर 40 समावेशितामा जानुपर्छ भन्ने पनि छ। कतिपय साथीहरूले होइन समावेशितालाई चाहिँ 60 राखौँ, 40लाई चाहिँ खुला राखौँ भन्ने पनि छ। त्यस कारण यो विषय पनि टुङ्गिने क्रममा छ। प्रवक्ताज्यू, जस्तो अब तपाईँहरू महासमिति बैठकको तयारीमा जुटिरहनु भएको छ, एकातिर सहमति नेतृत्वमा सहमति, नेतृत्व बीचमा चाहिँ यो विधान मस्यौदा, त्यसै गरी राजनैतिक प्रस्तावमा सहमति जुट्न नसकिरहेको अवस्थामा एकअर्काप्रति हिलो छ्याप्ने प्रवृत्ति पनि बैठकहरूमा देखिने गरेको छ। हिजो मात्र ती कुराहरू पनि छताछुल्ला भएको अवस्था पनि छ। अब आज 2 बजे अर्को बैठक बस्दैछ, त्यस अगावै सहमति हुने अथवा ती विवादित विषयहरूमा चाहिँ शीर्ष तह एक भएर अगाडि बढ्ने अवस्था छ कि छैन? अब यसको चाहिँ दुईटा पाटो हो प्रकाशजी। मेरो चाहिँ बुझाइ र विश्लेषण र देशभरिकै पार्टीका साथीहरू जो सुनिरहनु भएको होला यो शुभचिन्ता गरौँ, उहाँहरू सबैलाई मैले भन्ने र आश्वस्त पार्ने विषय के हो भने पार्टीको केन्द्रीय कार्य समिति नै सबै कुरा टुङ्गिदियोस् र महासमितिमा आउँदाखेरि टुङ्गिएको रूपमा आओस् भनेर राखिने आकाङ्क्षा भने स्वाभाविक रूपमा त्यसलाई सम्मान स्वागत गर्नुपर्छ। तर महासमितिको बैठकमा आउँदै गर्दा सबै कुरो टुङ्गिएरै आउँदै गर्दाखेरि पनि टुङ्गिएका विषयलाई परिमार्जन गर्न सक्ने सामर्थ्य महासमितिले राख्दछ। तर यदि कैयौँ विषयहरू नटुङ्गिकन आयो भने त झनै महासमितिका सदस्यहरूले त्यसलाई बहस गरेर छलफल गरेर परिमार्जन गर्न सक्ने सम्भावनाको ढोका खुला हुन्छ। त्यसकारण सबै कुरो टुङ्गिएर आयो त्यसलाई पनि उत्साहपूर्वक लिनुपर्छ। केही कुराहरू नटुङ्गिकन आउनेछन्, पक्कै आउनेछन्, फरक कुराहरू आउलान्, टुङ्गिसकेपछिको विषयमा पनि फरक कुराहरू आउन सक्छन्। त्यसलाई पनि छलफलको लागि अझै घनीभूतसँग जानलाई देशभरिबाट आउनुभएका साथीहरूलाई बाटो प्रशस्त हुन्छ। त्यसैले यसलाई पछिल्लो सम्भावनालाई पनि म नकार्दिनँ। अब यो महासमिति बैठकको तयारीमा तपाईँहरू जुटिरहँदा पार्टीका पछिल्ला बैठकहरूमा चाहिँ नेतृत्वको कार्यशैली, त्यसै गरी पार्टी सञ्चालनका विषयमा जुन किसिमले आरोप प्रत्यारोप सुरु भएको छ, यसले पार्टीको मार्गचित्र अथवा आगामी मार्गचित्र चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले? यो जुन सिनारियोहरू अहिलेदेखि नै सुरु भएको छ पार्टी बैठकमा, यो चाहिँ के को सङ्केत हो? पार्टीको बैठकमा हामीले लामो समय निरन्तर छलफल गरेका छौँ
छलफलहरू आउँदै गर्दाखेरि कसैले नरम रूपमा आफ्नो कुरा राख्नुभयो होला, कसैले त्यही कुरो अलिक ठुलो स्वरमा राख्नुभयो होला, कसैले त्यसलाई यसरी गर्दा समाधान हुन्छ भन्ने राख्नुभयो होला, कसैले अडानको रूपमा राख्नुभयो होला। प्रकाशजी, यो स्वाभाविक के छ भने एउटा राजनीतिक दलभित्र तपाईँको नवीनताको खोजी गर्दै गर्दा पराजय पछाडि नेपाली काङ्ग्रेसलाई नवीन ढङ्गको जीवन दिने भन्ने बहस गर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टी भित्र या कुनै पनि राजनीतिक दलभित्र फरक फरक विचारहरू आउने कुरालाई एकदमै जीवन्त बनाइयो भने मात्रै त्यसले नवीन ऊर्जा दिन सक्छ। त्यसकारण यी सबै विषयलाई स्वाभाविक रूपमा हामी लिनुपर्छ र स्वाभाविकताको बीचबाट एउटा सहमति खोजेर जाने कुरामा हामी हाम्रो सामर्थ्य प्रस्तुत गर्नेछौँ। प्रवक्ता शर्माज्यू, यहाँलाई केही कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी भोलिबाट सुरु हुन लागेको नेपाली कांग्रेसको महासमिति बैठक तथा शीर्ष तहमा देखिएको असहमति अनि तिनको समाधानका लागि भइरहेका प्रयासबारे नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मासँग कुराकानी गरिरहेका छौँ। शर्माज्यू, कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। धन्यवाद। धेरै श्रोताले हामीलाई जिज्ञासा टिपाउनु भएको छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु। बलभद्र आचार्यले झापाबाट सोध्नु भएको छ, एकले अर्कालाई दोष थोपरेर हुन्छ, दोष आफैले स्वीकार्ने बेला भएन र नेपाली कांग्रेसभित्र? बलभद्रजी, हामीले नेपाली कांग्रेस पार्टीलाई रूपान्तरण गर्न जाने भन्दै गर्दा स्वाभाविक रूपमा उत्तरलाई लेख्नु अगाडि, बदलिएको समयका लागि आवश्यक उत्तर लेख्नु अगाडि प्रश्नहरूले जन्म लिनै पर्छ, प्रश्नहरू उठ्नै पर्छ। प्रश्नहरू उठ्ने कुरोलाई स्वाभाविक रूपमा लिनुपर्छ। त्यसलाई आरोपको रूपमा, प्रत्यारोपको रूपमा भन्दा पनि नवीन जीवन्तताका लागि, नवीन उत्तरका लागि नयाँ प्रश्नका रूपमा हामीले बुझ्नुपर्छ, बुझेका छौँ। पुरुषोत्तम पोखरेलले चापागाउँबाट सोध्नु भएको छ, कांग्रेसका संस्थापक नेताकै नाममा भजाएर मात्र पार्टी चल्ने अवस्था कहिलेसम्म रहन्छ? वर्तमान नेतृत्वको भूमिका त निकै कमजोर देखिएको छ, त्यसलाई अलिकति त्यसतर्फ सोच्ने बेला भएन र? अब 1850 विदा लिएका कार्ल मार्क्सलाई अहिले पनि चाहिँ नेपालमा राजनीति गर्नेहरूले संसारको पल्लो कुनाका 200-250 वर्ष पुराना व्यक्तित्वलाई सम्झेर नेपालमा राजनीति चलिरहेछ। हामी त नेपाली माटोको उत्पादन, नेपालकै माटोलाई बुझेका, जानेका, नेपालीको भविष्यलाई समर्पित भएको विचार लिएका बिपी कोइरालालाई सम्झिने कुरो बिल्कुल स्वाभाविक छ। तर त्यसको अर्थ म तपाईँले भनेको कुरासँग सहमत हुन्छु पुरुषोत्तमजी कि बिपी कोइरालाको कुरा गरिरहँदा बिपीले त्यो कालखण्डमा जे कुरा प्रक्षेपण गर्नुभयो होला ती सबै विषयको समसामयिक रूपान्तरण आजको समय बमोजिम बिपीको विचार मात्रै होइन, बिपीले छोडेर गएको संस्कारलाई पनि व्यवहारमा अनुदित गरेर जानुपर्छ। शैलेश शाहले विराटनगरबाटै सोध्नु भएको छ, पार्टीभन्दा माथि जनतासम्म पुग्ने कांग्रेस चाहिँ कहिले हुन्छ? अब नेपाली कांग्रेस पार्टी आन्तरिक रूपमा विमतिहरू कैयौँ भइरहँदै गर्दा पनि शैलेशजी, आज जुन शान्तिका साथ तपाईँ विराटनगरबाट अभिव्यक्ति राखिरहनु भएको छ, त्यो शान्ति स्थापना गर्न त्यही विराटनगरको माटोमा हुर्केका बढेका गिरिजाप्रसाद कोइरालाको नायकत्वमा कांग्रेसले त्यो जनतासँग गाँसिने कर्म गर्यो। शान्तिले मात्रै पुग्दैन थियो, संविधान मुलुकलाई चाहिन्थ्यो। आज तपाईँ हामी जुन संविधानलाई प्रयोग गरिरहेका छौँ, जनताको लागि बनेको संविधानको नेतृत्व कांग्रेसले आफूभित्र विमति थियो होला, तर सुशील कोइरालाको नायकत्वमा चाहिँ प्राप्त गर्यो। तपाईँ आज जुन नगरपालिकामा देशभरि गाउँपालिकामा बसिरहनु भएको छ, कार्य गरिरहनु भएको छ, जनताको प्रतिनिधि पाइरहनु भएको छ, ती सबै प्रतिनिधि त्यही संविधानलाई कार्यान्वयन गर्न नेपाली कांग्रेसको वर्तमान सभापति शेरबहादुर देउवाको नेतृत्वमा स्थानीय प्रदेश र केन्द्रको निर्वाचन भयो। नेपाली कांग्रेस पार्टीले गरेका कर्मले आफ्ना लागि कर्म र देशका लागि स्वाधीनतादेखि संविधानको कार्यान्वयनसम्मलाई कर्म गरेको छ। शैलेशजी, सिन्धुपाल्चोकबाट बिपी पौडेलले पनि सोध्नु भएको छ, यो समय त जनताको मन जित्ने, पार्टीलाई बलियो बनाउने, प्रभावशाली प्रतिपक्ष बन्ने होइन र, तर तपाईँहरूले त्यो समयको उपयोग गर्न किन चुकिरहनु भएको? अब यसको दुईटा पाटो छ बिपीजी, तपाईँले भन्नुभएको विषयलाई म समर्थन जनाउँछु। तर नेपाली कांग्रेस पार्टीले आफ्नो घरेलु व्यवस्थापन गरेर जाने जे विषय छ त्यो बेलामा घरेलु व्यवस्थापन गर्नुपर्छ। एउटा स्टेजमा उभिएर गीत गाउनलाई गायकले गाउन जानु अगाडि पनि गायकले आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने, रियाज गर्ने, आफ्नो योगा गर्ने कर्म गर्छ भने त्यो कर्मलाई पनि सम्मान गर्नुपर्छ। तर स्टेजमा उसले प्रस्तुति गर्दै गर्दा राम्रो गर्यो कि गरेन भनेर नागरिक तहले गर्ने मूल्याङ्कनलाई पनि खुला राख्नुपर्छ। नवलपरासीबाट रिम घरती मगरले पनि सोध्नु भएको छ, हिजो 60-40 को भागबण्डामा रहेको कांग्रेस आज विभिन्न गुट उपगुटमा विभाजित भएको छ, गुट बिना कांग्रेस चल्दैन? अब घरती मगरज्यू, तपाईँ भित्र पनि मन र मस्तिष्क छ, स्वाभाविक रूपमा दुईटा विचारहरू आउँछन्। कुनै पनि देशमा
लोकतन्त्र छ कि छैन भनेर ठान्नु पर्यो भने त्यो देशमा प्रेस स्वतन्त्र छ कि छैन बुझ्दा हुन्छ, अथवा राजनीतिक दलहरूको स्वतन्त्र छन् कि छैनन् त्यसले मापदण्ड निर्धारण गर्छ। र त्यो दलभित्र चाहिँ लोकतन्त्र छ कि छैन भन्दा फरक फरक विचारहरू छन् कि छैनन् भन्ने कुरा आउँछ। त्यसकारण नेपाली काङ्ग्रेसभित्र त्यो फरक समूहहरूलाई, राजनीतिक दलहरूभित्र फरक समूहहरूलाई फरक फुलका रूपमा लिएर फुललेलाई चाहिँ धागोले गाँच्ने सामर्थ्य र संस्कृति जरुरी छ। फुलको बासना हुन्छ, धागोको कुनै बासना हुँदैन, तर फुल धागो बेगर माला पनि बन्दैन। त्यसका नेपाली काङ्ग्रेस पार्टीभित्र तपाईँको भावनालाई सम्मान गर्दै त्यसलाई कसरी फुल जस्तो गरेर गाँसेर जाने भन्ने कुरा जरुरी छ। तर फरक विचारहरू, फरक समूहहरू हुने कुरालाई लोकतन्त्रमा स्वाभाविक रूपमा लिनुपर्छ। रवि गर्तौलाले झापाबाट सोध्नु भएको छ, प्रवक्ताज्यू प्रतिपक्षीको भूमिका महसुस गर्न चाहिँ हामीले कहाँ जानुपर्ने हो? अब रविजी, प्रतिपक्षको भूमिका शालीन बनोस्, प्रतिपक्षको भूमिका जिम्मेवार बनोस् भन्ने अपेक्षा तपाईँले या कसैले पनि गर्नुपर्छ भन्ने लाग्छ। तपाईँले हेर्नुभएको प्रतिपक्ष हिजो संसदमा तोडफोड गर्थ्यो, तपाईँले बजार जाँदै गर्दा तपाईँ झापाको हुनुहुन्छ, बिर्तामोडिया, भद्रपुर या दमक या दुलाबारी काँकरबिट्टाको बजार तपाईँले बन्द भएको कम्युनिस्ट पार्टी प्रतिपक्ष रहेको बेलामा कैयौँ पटक देख्नुभयो। आज त्यही खालको प्रतिपक्ष देख्दा सडकमा चाहिँ टायर बलेको धुवा सँगसँगै देखिने प्रतिपक्ष देख्दा तपाईँलाई आनन्दित, हामी कसैलाई आनन्दित हुन्छौँ त्यो गलत हुन्छ। प्रतिपक्ष शालीन बन्नुपर्छ। काङ्ग्रेस आन्तरिक रूपमा सुदृढ भएर अझै प्रभावकारी ढङ्गले शालीन प्रतिपक्षको भूमिकालाई निरन्तर हामी अगाडि बढाउनेछौँ। गोठाटारबाट मुकुन्द प्रसाद अधिकारीले पनि सोध्नु भएको छ, कङ्ग्रेसमा चुनावी पराजय नै हाउगुजी बनेर देखिएको छ, यो चाहिँ किन होला? तपाईँहरूले अन्य विषयहरूमा चाहिँ त्यति प्राथमिकताका साथ बैठकहरूमा प्रस्तुत हुन नसक्नुको कारण चाहिँ के हो? अब नेपाली काङ्ग्रेस पार्टीले स्वाभाविक रूपमा एउटा निर्वाचनको पराजयबाट फर्किएर आएको दल मुकुन्दजी, स्वाभाविक छ कि किन हामी हार्यौँ अथवा हामी हारिसके पछाडिको नयाँ जीवन कसरी जाने भन्ने सन्दर्भमा आन्तरिक छलफलमा बढी समय लाग्ने कुरो बिल्कुल स्वाभाविक छ। किनभने मैले उदाहरण पनि दिने गरेको छु, फुटबल हारेर मैदानबाट बाहिरिएको टिममा स्ट्राइकरले भनिरहेको हुन्छ किपरले त्यो गोल नछोडेको भए हामी हार्दैन थियौँ, किपरले भनिरहेको हुन्छ मैले त केवल एउटा गोल छुँदै, स्ट्राइकरले त 4वटा अवसर गुमायो भनेर। त्यसरी छलफल एक आपसमा भयो भने त्यो बेलामा त्यो स्ट्राइकर र किपर, डिफेन्डर या मिडफिल्डरहरूको बिचमा हामीले टिम स्पिरिटको जगमा विगतको खेल जितेका थियौँ र भविष्यमा पनि टिम स्पिरिटको साथ जित्नेछौँ भन्ने मनोविज्ञान विकास गर्न पनि त्यो छलफल जरुरी हुन्छ। त्यसकारण यो स्वाभाविक छ। तर सँगसँगै राष्ट्रिय राजनीतिको सन्दर्भमा हामीले हाम्रो धारणालाई पनि निरन्तर रूपमा प्रखर बनाउने कर्म गरिरहेका छौँ। विराटनगरबाट बोधप्रसाद पराजुलीले पनि सोध्नु भएको छ, पार्टीका नीतिगत कुरा र विषयमा पनि युवा पङ्क्तिका कुरा अथवा विचारहरूलाई प्राथमिकता नदिएको देखिएको छ नेपाली कङ्ग्रेसले। युवा पुस्ताको विचारलाई चाहिँ बाइपास गरेर नेपाली कङ्ग्रेस कसरी युवाहरूको पार्टी बन्न सक्छ? अब नेपाली काङ्ग्रेस पार्टीमा पाकाहरूले भन्दा अगाडि संविधान सभाको मुद्दा युवाहरूले अगाडि सार्नु भएको हो र युवाहरूले सारेको मुद्दालाई पार्टीले पछि ग्रहण गर्यो। पराजुलीजी, काठमाडौँको सडकमा जुन बेला हामी काङ्ग्रेसका युवाहरू गणतन्त्र भनेर नारा लगाउँदै थियौँ, दरबारको विरुद्धमा प्रदर्शनमा बोल्दै थियौँ, त्यो बेला हाम्रो पार्टीले गणतन्त्र बोलिसकेको थिएन। युवाहरूले बोलेको मुद्दालाई पछि पार्टीले के गर्यो, ग्रहण गर्यो, पार्टीले त्यो कुरालाई अगाडि लिएर गयो र मुलुकमा गणतन्त्र स्थापना भयो। नेपाली काङ्ग्रेस पार्टीभित्र युवाको प्रतिनिधित्वको प्रश्नमा हेर्नुभयो भने पनि सङ्ख्यात्मक रूपमा बढ्दो नै छ। तर तपाईँले भने जस्तै मुख्य नेतृत्व पङ्क्तिमा, सभापतिमा, महामन्त्रीमा त्यही रूपको उपस्थिति भएको छैन भन्ने दिशातर्फ तपाईँले गर्नुभएको सङ्केत हो भने आगामी दिनमा त्यो दिशामा पनि अगाडि सम्भावनाहरू विकसित क्रमशः हुनेछन्। तर युवाको आवाजलाई निरन्तर रूपमा नेपाली काङ्ग्रेसले आफूभित्र आफ्ना दस्तावेजहरूमा, राजनीतिक दस्तावेजमा, आर्थिक दस्तावेजमा युवाको भविष्यका लागि केन्द्रित भएर समृद्धिको सन्दर्भमा गरेका कर्म पनि छन् र पार्टीभित्र युवाको आवाजलाई, राजनीतिक मुद्दाहरूलाई पार्टीले प्रविष्ट पनि गराएको छ। गगनसावा लिम्बूले तेह्रथुमबाट पनि सोध्नु भएको छ, पार्टीलाई बलियो बनाउँछौ भन्ने भ्रम तोडेर कमसेकम पार्टीलाई बलियो र आन्तरिक रूपमा सङ्गठित बनाउने बेला आएन र नेपाली कङ्ग्रेसले? निश्चय नै नेपाली कङ्ग्रेस पार्टीले आफूलाई क्रमशः यो 1 वर्ष यो बिचमा चुनावको पराजय पछिको बिचमा हेर्नुभयो भने पार्टीले सामाजिक आफूलाई क्रमशः व्यवस्थित गर्दै लगेको छ। निर्वाचनको बेलामा हामीसँग पार्टीको प्रवक्तासम्म नभएको अवस्था थियो, पराजयपछि चाहिँ प्रवक्ताको मनोनयन भयो, पदाधिकारीहरू हुनुहुन्न थियो, आज उपसभापति, महामन्त्री, सहमहामन्त्री पार्टीले प्राप्त गर्यो। पार्टीको जिल्ला सभापतिहरूको राष्ट्रिय भेलासम्म भएको थिएन, जिल्ला सभापतिहरूको राष्ट्रिय भेला भयो, त्यसले केही ऊर्जा दियो। महासमितिको बैठकसम्म भएको थिएन, महासमितिको बैठक हुन थाल्यो। यो एक वर्षको बिचमा 3-4वटा भातृ संस्थाहरूको राष्ट्रिय अधिवेशन सम्पन्न भयो।
अहिले आफूलाई व्यवस्थित गर्ने क्रमलाई अगाडि बढाउने क्रममै राजनीतिक दस्तावेज बनाउँदा काठमाडौँ बसेर बनाइथ्यो। आज देशभरिका साथीहरूसँग राय लिएर 7वटा प्रदेशमा छलफल गरेर राजनीतिक दस्तावेज बनाइयो। अर्थनीति बनाउँदै गर्दा काङ्ग्रेस केही विज्ञ राख्छ, बुद्धिजीवी राख्छ, काठमाडौँमा 5 नेता बस्नुहुन्छ बनाउनुहुन्छ भन्ने आरोप थियो। आज देशभरि 7वटा प्रदेशमा छलफल गरेर पार्टीको आर्थिक दस्तावेज बनाइयो। यसरी क्रमशः सामाजिक हामी पार्टीलाई रूपान्तरित बिस्तारै व्यवस्थित गरेर जाँदैछौँ, क्रमशः गर्दै जानेछौँ। एकैचोटि छापामार शैलीमा हुने या छलाङ मारेर हुने कुरा बिल्कुलै होइन। गोपाल अधिकारीले अन्त्यमा काँडाघारीबाट सोध्नु भएको छ, कांग्रेसको अहिलेको सिद्धान्त चाहिँ के हो? नेपाली कांग्रेस पार्टीले सदैव नेपाली कांग्रेस पार्टीले आफूलाई लोकतान्त्रिक समाजवादका लागि समर्पित राखेको छ। अहिंसाको माध्यमबाट, उदार अर्थतन्त्रको माध्यमबाट समृद्ध नेपाल निर्माण गर्ने र बलियो राष्ट्रियतालाई विकसित गर्ने नेपाली कांग्रेस पार्टीको सिद्धान्त, नेपाली कांग्रेस पार्टीको आदर्श, नेपाली कांग्रेस पार्टीको जीवन, नेपाली कांग्रेस पार्टीको जीवनशैली सबै यसैमा समर्पित छ। अब भोलिबाट तपाईहरुले महासमिति बैठक बोलाउनु भएको छ। 1600 प्रतिनिधि र पर्यवेक्षकहरू काठमाडौँमा भेला हुँदैछन्। विभिन्न जिल्लाहरूबाट आज आइपुग्ने कार्यक्रम हिजैबाट सुरु भएको छ। काठमाडौँ आउने क्रम अब लगभग आज तपाईहरुको स्वागत कार्यक्रम पनि होला केन्द्रीय कार्यालयमा। व्यवस्थापनको विषयमा चाहिँ कसरी काम गरिरहनु भएको छ तपाईहरु? प्रकाशजी, हाम्रो चाहिँ आज चाहिँ 28 गते केन्द्रीय कार्यालयमा रजिस्ट्रेसन हुन्छ र महासमिति सदस्यहरूलाई आफ्नो दस्तावेजहरू, पार्टीको दस्तावेजहरू दिएर रुख र 4 तारे झण्डा अङ्कित खादा लगाएर सम्मान स्वागत गरिन्छ। भोलि 29 गते शनिबार बिहानको 11 बजे सिंहदरबार अघिल्तिरको युगम्बर पार्टी प्यालेसमा हाम्रो उद्घाटन समारोह हुन्छ र व्यवस्थापनको लागि पार्टी काठमाडौँमा झण्डा तोलनको कर्महरू चलिरहेको छ, गेटहरू बन्दैछन्। व्यवस्थापनको लागि चाहिँ अरू तयारीहरू जे छ, यी सबै कुराहरू आन्तरिक रूपमा सबै तयारी भइरहेको छ। दस्तावेजहरू पारित हुने क्रममा छन्, बनिसकेकाहरू छापिँदैछन्, अरू सबै सामग्रीहरू बन्दैछ र राम्रो ढङ्गले सुव्यवस्थित ढङ्गले हामी व्यवस्थापन राम्रो गर्ने भन्ने नमुना प्रस्तुत गर्ने ढङ्गले कार्य गरिरहेका छौँ। अब यो भोलिसम्मको समय अवधिमा सम्पूर्ण विषयहरूमा सहमति भएर सहज तरिकाले चाहिँ महासमिति बैठक अगाडि बढ्छ भन्नेमा तपाईँ आफू चाहिँ कतिको ढुक्क हुनुहुन्छ? एउटा कुरामा ढुक्क छु, एउटा कुरामा ढुक्क छुइनँ। ढुक्क केमा छु भने नेपाली कांग्रेस पार्टीको महासमितिले समग्रतामा नेपाली कांग्रेस पार्टीभित्र ऊर्जा भर्छ र म ढुक्क के बनाउन चाहन्न भने महासमितिमा जानु पूर्व नै सबै कुरा टुङ्गिएन भनेर साथीभाइहरूले विमति राख्नुपर्ने अवस्था छैन। सबै टुङ्गियो भने हाम्रो के पो काम रह्यो भनेर फेरि महासमिति सदस्यले भन्नुहुने अवस्था होला। टुङ्गिएको जे विषय हुन्छ त्यसलाई पनि परिमार्जन गर्नलाई देशभरिबाट आउनुभएका महासमिति सदस्यले यो त मिलेन, यसलाई यसरी मिलाउँ भन्न पाउनुहुन्छ र जो कुरो टुङ्गिएको हुन्न, तपाईँहरूले जे कुरो हाम्रो लागि खुला लिएर आउनुभयो नटुङ्गिएन, त्यसमा हामी यसरी निर्णय दिन्छौँ भनेर भन्न पाउनुहुन्छ। त्यसकारण सबै कुरा अहिले नै टुङ्गिहाल्यो भने महासमितिको बैठक टुङ्गिँदै गर्दा पो सबै कुरा टुङ्गिने कुरामा जान्छ। त्यही दिशामा चाहिँ ढुक्क हुनुपर्छ, तर सबै अहिले टुङ्गिने भनिहाल्ने कुरामा ढुक्क बन्नु। भनेपछि अहिले देखिएका विमतिहरू सुल्झेर सहज तरिकाले चाहिँ महासमिति बैठक अगाडि बढ्छ भन्ने तपाईँको धारणा? निश्चय नै महासमितिको बैठकमा पार्टीको नेताहरूले साझा रूपमा भनेका विषयलाई साझा रूपमा राख्नुहुन्छ। स्वाभाविक छ कि मानिसभित्र मन र मस्तिष्क हुन्छ भने जस्तै फरक फरक विचारहरू पनि हुन्छ। फरक रूपमा भएका विमतिका सबै विषयहरूलाई पार्टीको सर्वोच्च निकाय महाधिवेशन पछिको दोस्रो ठुलो थलो जसले सारा समग्र दृष्टिकोण बनाउन बदल्न सक्छ, त्यो थलोले नै अन्तिम टुङ्गो सबै कुरा गर्छ। त्यस कारणले केन्द्रीय कार्य समितिबाट अधिकांश कुराहरू टुङ्गिएर आउँछन्। त्यो कुरा नटुङ्गिएला त्यसलाई खुला छलफलका साथ हामी टुङ्ग्याउँछौँ। महासमितिको बैठकबाट देशव्यापी रूपमा चाहिँ हामी नवीन ऊर्जाको सन्देश दिनेछौँ। हवस् त शर्माज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद। सँगै महासमिति बैठकको शुभकामना पनि अर्पण गर्न चाहन्छौँ। हवस्, धेरै धेरै धन्यवाद प्रकाशजी। जय नेपाल। श्रोता, कार्यक्रममा आज हामीले नेपाली कांग्रेसको महासमिति बैठकको तयारी तथा विवादका विषयलाई सुल्झाउन भइरहेका पहलबारे नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मासँग कुराकानी गर्यौं। आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। प्रश्नकर्ता सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद। भोलि शनिबार हाम्रो कार्यक्रम हुने छैन। फरक विषयका अर्का अतिथिसँग आइतबार उपस्थित हुने नै छौं। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र दीपक सापकोटा र म प्रकाश पाठक पनि बिदा हुन्छौं। नमस्कार।